दर्शकवृन्द नमस्कार नेपाल लाइभको समय सम्वादमा यहाँहरूलाई स्वागत छ म डिबी खड्का यहाँहरूलाई अवगतै छ प्रतिनिधि सभा विघटनको जुन प्रधानमन्त्री केपी शर्मा ओलीको कदम थियो त्यसलाई सर्वोच्च अदालतले बदर गरेको छ सर्वोच्च अदालतको त्यो फैसलापछि नेकपाका दुई समूहमा मध्ये एक समूह विजय उत्सवमा छ भने अर्को समूह दुःख मनाउ गरिरहेको छ राजनीतिक परिस्थिति पुसचारमा फर्केको त छ तर त्योभन्दा तरल हुने हो कि भन्ने चिन्ता पनि कायमै छ अब राजनीतिक परिस्थिति कसरी अघि बढ्ला भन्ने विषयमा संवाद गर्नका लागि आज हामीसँग नेकपाका स्थायी कमिटी सदस्य पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य गोकर्ण विष्ट हुनुहुन्छ संवादमा यहाँलाई स्वागत छ धन्यवाद प्रतिनिधि सभा विघटनको कदम बदर गरिएको छ हिजोदेखि फेरि हामी राजनीतिक रूपले भन्दा पुछचारमा फर्केका छौँ पुसचार नै सबै समस्याको समाधान थियो वा पुचारमा फर्क्यौँ अब सोच्नुपर्ने अझ बढी भएको छ सम्मानित सर्वोच्च अदालतको फैसला यस कारण पनि ऐतिहासिक र न्यायपूर्ण छ कि प्रधानमन्त्रीबाट भएको प्रतिनिधि सभा विघटनको कदम असंवैधानिक अलोकतान्त्रिक र प्रतिगामी थियो त्यो कदमलाई सामान्य सर्वोच्च अदालतले बदर गरेको छ यसले नेपालको संविधानको रक्षा गरेको छ लोकतन्त्रको रक्षा गरेको छ आम नेपाली जनताको अपेक्षा चाहनालाई सम्बोधन गरेको छ प्रतिनिधि सभा पुरानै अवस्थामा फर्किएको छ नेपाली जनताले लामो समयदेखि गरेको आन्दोलनका महत्त्वपूर्ण उपलब्धिहरू संविधानमा प्रतिविम थिए त्यो संविधान नै मिचियो र कमजोर भयो भने जनताले प्राप्त गरेका उपलब्धिहरू नै खतरामा थिए खास गरी समाजवादको आधार तयार गर्दै अगाडि बढ्ने संविधानको प्रस्तावनाको मूल आशय सङ्घीयता गणतन्त्र समावेशिता लगायतका संविधानका महत्त्वपूर्ण पक्ष अझ खास गरी आर्थिक सामाजिक सांस्कृतिक पक्षसँग जोडिएका संविधानका मौलिक अधिकारहरू जो जनताले प्रत्यक्ष उपभोग गर्न पाउने अधिकार हुन् हजुर संविधानका यी उपलब्धिहरूमै जोखिममा परेका थिए र संविधान सङ्कटमा थियो यो अवस्थाबाट कम्तीमा मुलुकले पार पाएको छ प्रतिनिधि सभाको पुनर्स्थापनाले नयाँ प्रकारको राजनीतिक ढोका खोलेको छ नयाँ प्रकारका अवस्थाहरू उत्पन्न भएका छन् र एक प्रकारले भन्ने हो भने विधि र कानुनको शासनलाई कुल्चिएर संविधानभन्दा माथि रहेर स्वेच्छाचारी ढङ्गले निरङ्कुश ढङ्गले अहङ्कार र दम्मको आधारमा गरिने शासनको औचित्य छैन वैधता छैन भन्ने कुरालाई सम्मानित अदालतको फैसलाले स्थापित गरेको छ यसकारण यो ज्यादै ऐतिहासिक छ महत्त्वपूर्ण छ फेरि पनि तपाईँले भने जस्तै राजनैतिक के हिसाबले केही नयाँ प्रकारका सम्भावना नयाँ प्रकारका चुनौती जटिलताहरू त देखा परेका छन् तर संविधानको फ्रेमभित्र रहेर रा। सभ्य संस्कार मर्यादित ढङ्गले नै राजनीतिक प्रक्रियालाई अगाडि बढाउनु पर्छ भन्ने मान्यतालाई हामीले बोक्नु जरुरी छ जा। अहिले <coughs> हामीले संविधानको जुन परिभाषा सर्वोच्चले गरेको छ जुन परिभाषा हामीले पाएका छौँ त्यसको परिभाषा भनेको के हो भने पाँच वर्षसम्म प्रतिनिधि सभा विघटन हुँदैन अर्थात् त्यसको मर्म चाहिँ पाँच वर्षसम्म स्थायी सरकार हुन्छ भन्ने मर्म हो भनेको नेपाली जनताले लामो समय अस्थिर राजनीति अस्थिर सरकार पाएका कारण हामीले त्यो खालको व्यवस्था संविधानमै गरेका थियौँ तर स्थिति हेर्दा के लाग्यो भने हामीले एउटा परिभाषा त पायौँ तर त्यो स्थिरता त अझै पाउने सम्भावना देखिएन यसको मुख मुख्य तात्पर्य भनेको विधिको शासन हो हजुर शासन व्यक्तिको होइन विधिको शासन हुनुपर्दछ भन्ने महत्त्वपूर्ण पक्ष हो र शासन जनताप्रति जवाफदेही र जिम्मेवार बन्नुपर्छ उत्तरदायी हुनुपर्दछ भन्ने कुरा नै हो जवाफदेही उत्तरदायी शासनको अर्थ भनेको शासन जनताप्रति जवाफदेही हुनुपर्छ भन्नको तात्पर्य भनेको फेरि पनि सरकार प्रतिनिधिमूलक संस्था उप नै जवाफदेही बन्नुपर्दछ प्रतिनिधिमूलक संस्था भनेको जनताप्रति जवाफदेही बन्ने कुरा हो यही नै थियो संविधानको मुख्य उद्देश्य र लोकतन्त्रको मूल्य र मान्यता नै यही हो शासन जन उत्तरदायी हुनुपर्छ जनताप्रति जवाफदाय हुनुपर्छ विधि र कानुनका आधारमा चल्नुपर्छ भन्ने नै थियो यो कुरा स्थापित भएको छ प्रतिनिधि सभाको स्थायित्वको सन्दर्भमा सर्वोच्चले फैसला गरेको छ जहाँसम्म सरकारको स्थायित्वको सन्दर्भ छ एउटा संवैधानिक फ्रेमभित्र रहेर एउटा प्रणालीको मा सीमाभित्र रहेर गरिने अभ्यासलाई स्वस्थ बनाएर फेरि पनि प्रणालीका आधारमा जनतालाई सेवा पुर्याउने सन्दर्भमा ध्यान दिन सकियो भने जनता र संविधानको अपेक्षालाई समर्थन गर्न सकिन्छ भन्ने हाम्रो विश्वास हो त्यही त अझै त्यही परिदृश्यहरू देखिनु पर्ने भयो समस्या के भने सांसदहरू घरि यता गरेको उता गरेको यो पक्षमा लागेरै भन्ने भनेको अझ यसको सरकार बन्ने भयो रे भनेको त्यसको पनि सहमति भएन यसको भयो रे भनेको जुन कुरा सुन्दा सुन्दा हामी थाकेका थियौँ त्यही कुरा फेरि सुन्नुपर्ने भएपछि जनताले चाहिँ कहाँनिर विजय भयो वा कहाँनिर जनताको पक्षमा फैसला भयो भनेर हामीले भन् होइन राजनीतिमा थोरै पनि नैतिकतालाई महसुस गर्ने हो भने हजुर प्रधानमन्त्रीको कदमलाई बदर गरिसकेपछि प्रधानमन्त्रीले आफ्नो सम्मानको लागि पनि प्रधानमन्त्री पदबाट राजनैतिक हिसाबले संवैधानिक हिसाबले नैतिक हिसाबले राजनीति रा दिएर स्वस्थ ढङ्गले नयाँ सरकार निर्माणको लागि बाटो खुला गर्नुपर्दछ यसले एकातिर राजनीतिक मर्यादा जोगिन्छ उहाँको पनि मर्यादा जोगिने अवस्था रहन्छ र रा अर्कोतिर पार्टी आन्दोलन र संसदीय मर्यादा स्वस्थ हुने जोगिने र एकीकृत हुने हिसाबले अगाडि बढ्छ यसकारण अझै पनि उहाँले आफ्नो मर्यादालाई जोगाउनको लागि ठाउँ छ यो स्पेसलाई उहाँले बाटो खुला गरेर नयाँ सरकार बन्नको लागि त्यो स्पेस पैदा गरेर अगाडि बढ्नु छ भन्ने कुरामा अब मेरो अनुरोध छ मैले यो प्रकारले अपेक्षा राख्न चाहन्छु यदि यो ढङ्गले भएन र उहाँले यस पछाडि पनि अरू प्रकारका प्रयत्नहरूलाई अगाडि बढाउनु भयो भने नेपालको राजनीतिमा कहीँ नैतिक मूल्य र मान्यता को, को सन्दर्भमा फेरि पनि समस्या उत्पन्न होला तर मुख्य चिज भनेको सर्वोच्च अदालतको फैसला पछाडि मलाई त यही अपेक्षा थियो कि उहाँले दुई चार मिनटभित्रै उहाँले बाटो खोला गर्नुहोला भन्ने मैले अपेक्षा राखेको थिएँ मैले सुनेको छैन आजसम्म उहाँले राजीनामा दिनुभएको छैन तर विश्वास छ उहाँले एउटा परिपक्व निर्णय लिनुहुन्छ उहाँले एउटा मर्यादित निर्णय लिनुहुन्छ र पार्टी आन्दोलनलाई जोगाउनको लागि प्रणालीको रक्षा गर्नको लागि आम नेपाली जनताको भावनालाई सम्मान गर्नको लागि उहाँ पछाडि हटेर लोकतन्त्रलाई सम्मान गर्नुहुन्छ भन्ने मेरो आशा हो तपाईँ त्यस्तो अपेक्षा गर्नुहुन्छ प्रधानमन्त्रीको भनाइ र गराइ तपाईँले त अझ धेरै नजिकबाट पनि निहाल्नु भएको छ तपाईँ त उहाँको मन्त्री परिषद नै हुनुहुन्थ्यो त्यस कारणले उहाँको भनाइ पछिल्लो समय पनि के थियो भने यो पाँच वर्ष वा यो प्रतिनिधि सभा मेरा लागि थियो बहुमत मेरा लागि थियो नेकपा ठुलो दल मेरो नेतृत्वमा भएको थियो मेरा लागि जनताले मत दिएर ठुलो दल बनाएका थिए मैले नै काम गर्न पाउने अवस्था नरहेपछि म नै नेतृत्वमा नहुने भएपछि प्रतिनिधिसभा काम छैन भनेर उहाँले विघटन गर्नुभएको हो र अहिले पनि सामना गर्छु भन्नुको अर्थ त्यही हो भनेपछि त्यसको अपेक्षा त रहेन अब नेकपा कसरी अघि बढ्छ प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध दुई हजार चौहत्तर सालको प्रतिनिधि सभाको निर्वाचनमा कुनै एउटा व्यक्तिको लागि भोट मागेको थिएन यहाँले प्रतिनिधि सभाको निर्वाचनका घोषणापत्रहरूलाई औँलाएर हेर्नुभयो भने त्यसबाट पुष्टि हुन्छ पूर्व एमाले र पूर्व माओवादीले दुईवटा पार्टीले एकता अगाडिका दुईवटा पार्टीले संयुक्त घोषणापत्रका आधारमा देश जनता लोकतन्त्र र आर्थिक समृद्धि लगायतका आधारभूत विषयहरूमा निश्चित प्रतिबद्धताका साथ जनताको बिचमा भोट माग्ने काम गरेका थिए ती दुई पार्टीहरू अर्थात् नेपाल कम्युनिस्ट पार्टीले अगाडि सारेको घोषणापत्रका आधारमा पूर्ववत दुईवटा पार्टीहरूका पार्टीहरूको संयुक्त घोषणापत्रका आधारमा जे प्रतिबद्धताहरू व्यक्त गरेका थिए जनताले त्यसलाई अनुमोदन गरेको यो कुरालाई बिर्सिएर मलाई प्राप्त भएको जनमत भनेर उहाँले जुन कुराले बुझ्न कोसिस गर्नुभयो त्यसले कहीँ न कहीँ उहाँमा अहङ्कार पैदा भयो कहीँ न कहीँ उहाँमा व्यक्तिवाद पैदा भयो आज उहाँमा पैदा भएको अहङ्कार व्यक्तिवाद नै साँचो अर्थमा उहाँलाई बेठिक बाटोमा हिँड्नको लागि एउटा महत्त्वपूर्ण कारक भन्न पुग्यो यसकारण उहाँले आफ्ना गतिविधिहरूलाई आफ्ना विगतलाई पनि समीक्षा गर्नुहोला र हामी आशा राखौँ हामी अपेक्षा राखौँ कि उहाँले ठन्डा दिमागले विगतलाई समीक्षा गर्दै संयमताका साथ उहाँले बाटो खुला गर्नुहुनेछ राजिनामा दिनुहुनेछ र सहज ढङ्गले पार्टी र आन्दोलनको हितमा जनताको हितमा उहाँले निकास दिनुहुनेछ भन्ने सन्दर्भमै हामी सबैले उहाँलाई सुझाव दिनु जरुरी छ हामी सबैले उहाँलाई यो कुरामा महसुस गराउनु आवश्यक छ त्यही त तपाईँहरूले पनि त्यस्तो भन्नुहुन्छ जनतालाई पनि लागेको होला त्यस्तै तर समस्या के भने धेरैले त्यो आवाज किन उठाउन अहिले पनि सकिरहेका छैनन् भने परिदृश्यमा तिनै पुरानै अनुहार जो पटक पटक यो प्रणालीमा र यिनै पदहरूमा एकचोटि टेस्ट भइसकेका छन् र उनीहरूबाट परिणाम प्राप्त कति हुन्छ भन्ने पनि जनताले महसुस गरिसकेका छन् त्यो भएर प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा आउने अनुहारप्रति पनि त्यति साह्रो उत्साह जनतामा र आमजनमा देखिँदैन नया अनुहारहरू यस्तो राजनीतिक उभारमा पनि किन परिदृश्यमा नदेखिएका होला वा तपाईँहरू जस्तो नेकपाभित्र रहेको अर्को एउटा पुस्ता यो परिस्थितिमा पनि नेतृत्व लिने गरी किन आँट गरेन किन उदाएन यसमा केही कमीहरू रहेका छन् हाम्रो पुस्तामा पनि केही कमीहरू रहेका छन् फेरि पनि पुरानो पुस्तामा रहेका कमीहरूलाई हटाउँदै नयाँ ढङ्गले नेतृत्व गर्न सक्छौँ भन्ने कुरालाई आम नेपाली नागरिकहरूको बिचमा स्थापित गर्ने सन्दर्भमा स्वाभाविक रूपमा हाम्रा पनि केही केही कमीहरू रह्यो होलान् बिस्तारै नयाँ पुस्ता पनि आन्दोलनमा स्थापित हुने नेतृत्व लिने तहमा विकास होला नै त्यसको लागि पनि नयाँ पुस्ताले प्रयत्न गर्नुपर्छ तर आज जहाँनिर आजको सङ्कटको प्रश्न छ यो नयाँ पुस्ता र पुरानो भन्दा पनि संविधान कानुन र विधिभित्र रहेर प्रणालीभित्र रहेर मुलुकमा सुशासन दिने जनतालाई सेवा गर्ने कुरालाई महत्त्वका साथ अगाडि बढाउने कि प्राथमिकता दिने कि वा व्यक्तिको आफ्नो चाहना र व्यक्तिको आफ्नो अहङ्कारका आधारमा चल्ने भन्ने सन्दर्भमै हामीले ठिक र बेठिक छुट्याउनु पर्ने विषय हो यसकारण आज व्यक्तिवाद व्यक्तिको अहङ्कारले जुन प्रकारले नेपालको राजनीतिमा सङ्कट पैदा गर्यो संवैधानिक अराजकतातिर मुलुकलाई डोऱ्याउनको लागि फेरि पनि बेठिक प्रकारका प्रयत्नहरू देखा परे आज यो प्रकारको अवस्थालाई सच्याएर सामान्य सर्वोच्च अदालतले सच्याइदिएको छ यसलाई राजनीतिक हिसाबले संस्कारको हिसाबले पनि सच्याएर मुलुकलाई सभ्य सुसंस्कृत ढङ्गले अगाडि बढाउने सन्दर्भमा आगामी दिनलाई हामीले अलि बुद्धिमत्तापूर्ण ढङ्गले संयमता र परिपक्वताका साथ अगाडि बढ्न जरुरी छ ताकि नेपाली जनताको लोकतन्त्रप्रति अझ धेरै सम्मान जागोस् संविधानप्रति जुन प्रकारको सम्मान छ अझ त्यो गहिरो बन्न पुगोस् र नेपाली जनताका आवश्यकता चाहनाहरूलाई पुरा गर्ने गरी हामीले अझ गम्भीरताका साथ अगाडि बढ्न सकौँ केवल पदको लागि मात्रै केन्द्रित हुने भन्दा पनि देश जनता र लोकतन्त्रलाई केन्द्र भागमा राखेर हामीले चाहे संसदमा अभ्यास गरिरहेको सन्दर्भमा होस् चाहे सरकार चलाएको सन्दर्भमा होस् चाहे राजनीतिक घटनाक्रममा हामीले विभिन्न भूमिका निर्वाह गरेको सन्दर्भमा होस् त्यो प्रकारले हामी अगाडि बढ्न सकौँ भन्ने सन्दर्भमा हामीले ध्यान दिन सकेनौँ भने फेरि पनि समस्या रहन्छ त्यसैले आजको मुख्य समस्या भनेको देश र जनतालाई शिरमा राखेर रा। मर्यादित ढङ्गले परिपक्व निर्णयका साथ मुलुकलाई प्रणालीमा ल्याउने एउटा व्यक्तिको अहङ्कार र व्यक्तिवादबाट सामूहिकतामा मुलुकलाई चलाउने कुरा नै महत्त्वपूर्ण विषय हो अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजिनामा दिनुहोला नदिए भने पनि उहाँलाई अविश्वासको प्रस्तावद्वारा हटाइने भन्ने त छँदैछ त्यो एक हिसाबले अघि बढिसकेको पनि छ त्यसको विकल्पमा कसलाई प्रधानमन्त्री बनाउने केपी शर्मा ओलीको विकल्पमा शेरबहादुर देउबा पुष्पकमल दाहाल प्रचण्ड वा माधव नेपाल कसलाई बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीका गलत प्रवृत्ति र कदमहरूले उत्पन्न गरेको समस्यालाई सम्बोधन गर्ने गरी मुलुकलाई विधि र प्रणालीको दायराभित्र ल्याउने गरी पार्टीको बैठक बस्नेछ दलको बैठक बन् बस्नेछ त्यो तहमा भूमिका खेल्ने गरी उपयुक्त निर्णय गरिनेछ अहिले म कुनै व्यक्तिको बारेमा प्रवेश गर्न चाहँदैन तर म भन्न चाहन्छु कि आम नेपाली जनतामा थप आशाको रक्त सञ्चार गर्ने गरी उपयुक्त निर्णयमा संसदीय दल र पार्टी पुग्नेछ अविश्वास प्रस्ताव दर्ता गर्दै गर्दा त प्रधानमन्त्रीका लागि जुन प्रस्ताव गरिएको छ पुष्पकमलाल प्रचण्डलाई गरिएको छ भनेपछि त्यही विषय अगाडि बढ्ला सामान्यतया विधिवत रूपमा हेर्दाखेरि त वर्तमान अवस्थामा जुन प्रकारको अन्यलता देखा परेको छ यसलाई संवैधानिक हिसाबले निकास खोज्ने गरी आवश्यक प्रक्रिया हामीले अगाडि बढाउनेछौँ अवश्य पनि संसदभित्र विभिन्न प्रक्रियाहरू छन् ती प्रक्रियाहरूलाई हामीले अगाडि बढाएर एकातिर यो अवस्था त रहँदैन यसमा परिवर्तन ल्याउनै पर्छ उपयुक्त निकास हामीले दिनेछौँ तर म फेरि पनि भन्न चाहन्छु कि त्यो प्रक्रियामा जानु अगाडि राजनीति रा र नैतिकतालाई सम्झेर प्रधानमन्त्रीले बाटो खुला गर्नुहुनेछ त्यसले पार्टी र आन्दोलन जोगिनेछ लोकतन्त्र संविधानको थप सम्मान हुनेछ भन्ने कुरा नै मेरो अनुरोध हो प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो उहाँले सल्लको छोडिदिनुभयो भने नेकपा नफुट्ने सम्भावना हो होइन नेपाल कम्युनिस्ट पार्टी र नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई सकेसम्म क्षति पुग्न नदिने गरी वा क्षति भइहाल्यो भने पनि कमभन्दा कम क्षतिलाई न्यूनीकरण गर्ने गरी आन्दोलनलाई जोगाउनुपर्छ नेपाल कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनलाई जोगाउनु भनेको आम नेपाली जनताको अपेक्षालाई पुरा गर्ने जगलाई बलियो बनाउने कुरा हो यो सन्दर्भमा हामी अत्यन्त गम्भीरताका साथ सजगताका साथ अगाडि बढ्नेछौँ त्यस्तो केही पहल भएको छ हिजोदेखि अब फैसला त एकतिर आयो अब विभिन्न दुई ध्रुवमा बाँडिएका हुनुहुन्थ्यो तपाईँहरू जुन अब शीर्ष नेताको कुरा छोडौँ उहाँहरू एउटा भयो तपाईँहरू अर्को तहका नेताहरू यसबिचमा दुई धुवा बाँडिदाखेरि पनि सकेसम्म हामी बाँडिनु हुन्न है भनेर लागिराख्नुभएका तपाईँहरूले यो बिचमा केही प्रयत्न गर्नुभयो पार्टी चाहिँ फुट्न दिनुहुन्न है नेताहरू जेसुकै भए पनि हामीहरू एक ठाउँमा हुनुपर्छ भनेर केही त्यस्तो प्रयत्न गर्नुभयो होइन यो प्रधानमन्त्रीको कदम अगाडि त विभिन्न प्रकारका अनौपचारिक अप्रत्यक्ष प्रयत्नहरू भएका थिए यद्यपि ती प्रयत्नहरू सफल हुन सकेनन् म यति बेला यही कुरा भन्न चाहन्छु कि प्रधानमन्त्रीको कदममा अन्यतापूर्वक वा भ्रमवश विभिन्न कारणले कतिपय गाउँहरूले जुन प्रकारले उहाँका गलत कदमहरूलाई पनि साथ दिनुभएको छ कुनै पनि प्रकारले पूर्वाग्रह नराखिकन साथीहरूलाई सम्झाउनु पऱ्यो बुझाउनु पऱ्यो समझदारीमा ल्याउनु पऱ्यो विश्वासमा ल्याउनु पर्यो र पार्टी आन्दोलनलाई जोगाउनु पर्यो मलाई विश्वास छ कहिलेकाहीँ भरम बस गलत कुराका पछि लाग्नुभएका कर्णहरूले पनि अब सम्मानित अदालतको फैसलापछि आफूलाई सच्याउनुहुन्छ सही ठाउँमा फर्कनुहुन्छ देश जनताको अपेक्षालाई पुरा गर्नको लागि आन्दोलनमा एकसाथ रहनुहुन्छ भन्ने हाम्रो आशा छ यो आशालाई पुरा गर्नको लागि हामी इमान्दारपूर्ण प्रयत्नलाई अगाडि बढाउनेछौँ जस्तो अहिले शीर्ष नेताहरू नै बदाई शार्ट एक आपसमा बधाई साँटाट साँट गरिराख्नु भएको छ लड्डु खुवाउने काम गरिराख्नु भएको छ अबेर लगाउने काम गरिराख्नु भएको छ एकातर्फको भनेपछि यो खालको हामीले जित्यौँ तिमीहरूमाथि भन्ने खालको जुन शीर्ष तहमै प्रतिशोधको राजनीति देखिन्छ नि यसले नेकपामा तपाईँले भने जस्तो कार्यकर्ताहरू एक ठाउँमा उभिने अझ पनि एक तहका नेताहरू एक ठाउँमा उभिने अझ पनि आत्मआलोचना गरेर गलत ठाउँमा लागि हो त नि मूल पार्टी यही हो भनेर फर्किने सम्भावना देख्नुहुन्छ यो आम नेपाली नागरिक संविधान र जनअपेक्षाको जित हो यस कारण हामीले कोही साथीहरू उपर उहाँहरूलाई खुजिङ गर्नुपर्ने आवश्यकता त छैन हामीले उहाँहरूलाई सम्झाएर बुझाएर फेरि पनि लोकतन्त्रको मूलधारमा फर्काउने हिसाबले नै पहल गर्नु जरुरी छ साथीहरूले भ्रमवस्तता लाग्नुभयो भनेर हामीले पूर्वाग्रह राख्नु पर्दैन मान्ने सांसद साथीहरूलाई हामीले त्यो कुरा बुझाउनु जरुरी छ उहाँहरूले फेरि पनि मूलघरमा फर्काउनुहुन्छ मूलधारमा फर्कनुहुन्छ आम आ, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता साथीहरूले सम्मानित अदालतको फैसला पछाडि आन्दोलनलाई एकताबद्ध गर्नको लागि जिम्मेवारपूर्ण भूमिका खेल्नुहुन्छ फर्कनुहुन्छ र सही बाटोमा आउनुहुन्छ भन्ने कुरामै हामीले विश्वास राखेर फेरि पनि त्यो प्रकारको पहलकदमी गर्नुपर्छ पार्टी र आन्दोलनलाई जोगाउनको लागि हामीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ अब नेकपा कदम कदाचित तपाईँले भने जस्तो मान्छेहरू फर्केनन् अहिले जुन स्थिति देखिया छ अस्तिको क्यालकुलेसनमा छुटिँदाखेरिको क्यालकुलेसनमा सांसदहरू जति उता छन् असी र त्यो वरपर उता छन् भने नब्बे र त्योभन्दा माथि यता देखिन्छ यो हिसाबले गणितका हिसाबले हेर्दाखेरि बहुमत त कसैको पनि पुग्ने देखिन्न ठुलो दल अहिले प्रचण्ड माधव नेपालहरूले नेतृत्व गरिराख्नु गरिराख्नुभएकै समूह होला यसलाई अर्को एउटा दल चाहिनेवाला छ चा, जसले बहुमत प्राप्त सरकार बनाओस् यस्तो अवस्थामा अब फेरि पनि कसैले समर्थन गरेन कसैले विश्वासको मत दिएन भने जानुपर्ने त फेरि पनि निर्वाचनमै देखियो नि होइन निर्वाचन त आउँदो पाँच वर्षसम्म सरकारको विकल्प कायम रहेको अवस्थासम्म त्यो कुनै सम्भावना छैन अदालतको फैसलाले यही कुरालाई नै पुष्टि गरेको छ जहाँसम्म तपाईँले माधव नेपाल समूहमा यति बेसी सांसदहरू देखिए पनि भनिरहनु भएको छ यसलाई अब हामीले समूह भनेर सम्बोधन पनि नगरौँ नेपाल कम्युनिस्ट पार्टीको पक्षमा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने मान्ने सदस्यहरू फेरि पनि उहाँहरू त्यही ठाउँमा रहनुहुन्छ भन्ने कुरामै हामीले जोड दिन जरुरी छ एउटा झिनो सङ्ख्यामा फेरि पनि उहाँहरूले समझदारी कायम गर्न सक्नु भएन भने पनि बहुसङ्ख्यक साथीहरूले आफ्नो मातृ पार्टीमा मूलधारमा संस्थापन पक्षमा वा समग्रतामा आन्दोलनको हितमा उहाँहरूले फर्काउनुहुन्छ भूमिका खेल्नुहुन्छ र हामी लोकतन्त्रलाई संविधानलाई पार्टीलाई आन्दोलनलाई जनताका अपेक्षाहरूलाई पुरा गर्ने बचाउने सन्दर्भमा अगाडि बढ्छौँ तर यसमा हामी फेरि पनि लचकताका साथ संयमताका साथ जिम्मेवारीताका साथ भूमिका निर्वाह गर्नु जरुरी छ यो कुनै अहङ्कार लिनुपर्ने विषय होइन कुनै घमण्ड पेस गर्नुपर्ने विषय होइन फेरि पनि सबैलाई समेटेर सबै मान्ने सदस्यहरूलाई कार्यकर्ता पङ्क्तिलाई समेटेर आन्दोलनलाई आज समे मजबुत बनाएर जान जरुरी छ भन्ने सन्दर्भमै पार्टीको नेतृत्व गम्भीर हुन जरुरी छ हामीले पनि त्यही प्रकारले सुझाव दिएका छौँ हाम्रो ठाउँबाट पनि त्यो ढङ्गले भूमिका हुनेछ यो पुचार पुछचार होइन पुष्पाछको कुरा हो। गर्दाखेरि गर पुष्पपाच जुन निम्ति हो पुष्पाछमा प्रतिसभा विघटन जुन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो त्यो परिणाम चाहिँ पुसचार अघिका घटनाको परिणाम थियो पुसचार अघि जुन खालको नेकपाभित्र किचलो थियो राजनीतिक विभाजन थियो राजनीतिक दाउपेच थियो त्यसले निम्ति आएको थियो भनेपछि फेरि पनि हामी पुसचार र त्योभन्दा अघिको समस्यामा फर्केका छौँ अब शीर्ष नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जसले गर्दाखेरि त्यो परिणति फेरि नदोरियोस् पुस्ता र अगाडिका घटनाक्रम भनेको प्रधानमन्त्रीका गलत क्रियाकलापका विरुद्ध पार्टीमा समीक्षा गर्ने त्यसलाई सच्याउने पार्टीलाई एकताबद्ध बनाउने सन्दर्भमा जुन प्रकारको प्रक्रिया अगाडि बढेका थिए ती प्रक्रियाहरू र प्रधानमन्त्रीका गलत कदमका बिचका अन्तर्विरोधका परिणतिहरू थिए प्रधानमन्त्रीका कदम बेठिक थिए भन्ने कुरा आज अदालतको फैसलाले प्रमाणित गरिसकेपछि फेरि पनि त्यो पङ्क्तिमा रहेका साथीहरू नेतृत्वमा रहेका साथीहरूले पनि त्यसलाई गम्भीरता साथ, साथ, साथ आत्मसमीक्षा गर्नुहुनेछ महसुस गर्नुहुनेछ र सही बाटोमा उहाँहरूले फर्किएर पार्टी र आन्दोलनलाई एकताबद्ध पार्ने सन्दर्भमा अगाडि बढ्नुहुनेछ त्यसका लागि म फेरि पनि दोहोऱ्याएर देहोराएर भन्न चाहन्छु कि हामीले गम्भीरताका साथ पहल गर्न जरुरी छ हामीले साथीहरूलाई समझदारीमा ल्याउन जरुरी छ त्यो सन्दर्भमै हामीले भूमिका निर्वाह गर्छौँ र त्यसका बावजुद पनि केही हदसम्म हामीले सम्मेलन सकेनौँ भने केही हदसम्म केही साथीहरूले अझै पनि समझदारीमा आउन सक्नु भएन भने पनि अधिकतमभन्दा अधिकतम साथीहरूलाई समझदारीमा ल्याउने र संविधानले तय गरेका प्रक्रियाहरूलाई आत्मसात् गरेर समाधान खोज्ने सन्दर्भमा अगाडि बढ्नेछौँ अर्थात् फेरि पनि नेपाल कम्युनिस्ट पार्टी नेपालको कम्युनिस्ट आन्दोलन जनताका अपेक्षाहरू संविधानको मर्म र मर भावना जनताका आर्थिक सामाजिक सुधारका प्रक्रियाहरूलाई सम्बोधन गर्ने गरी पुरा गर्ने गरी नयाँ नेतृत्व आउनेछ नयाँ नेतृत्वले त्यही प्रकारले देश जनता पार्टी र सामयिकतामा विश्वास गरेर नै अगाडि बढ्नेछ यो नै आजको सन्दर्भमा सही समाधान हुनेछ हस् यहाँलाई धेरै धेरै दे धन्यवाद महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयका लागि धन्यवाद यहाँलाई पनि यो महत्त्वपूर्ण अवसरको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु दर्शकबिन यहाँहरूलाई पनि धेरै धेरै दे धन्यवाद हाम्रो संवाद हेरिदिनु भयो आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार